रेडी खोला पुल अर्घाखाँची। आज हामी ढोरपाटन फास्ट ट्र्याक अन्तर्गतको यो रेडी खोलादेखि अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कसम्मको लगभग 12 किलोमिटर बाटोको यात्रा गर्दैछौँ। रेडी खोलादेखि फुतबाङसम्मको लगभग 9 किलोमिटर बाटो हालचालै पिच भएर सञ्चालनमा आइसकेको छ। त्यसै सम्बन्धमा यो भिडियो तयार पारेर तपाईँहरूलाई देखाउँदैछु। साथै ढोरपाटन फास्ट्र्याकको सम्बन्धमा केही जानकारी पनि तपाईँहरूलाई मैले दिनेछु यो भिडियो मार्फत। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई जोड्नका लागि आर्थिक वर्ष 66-67 सालजन्डी सन्धिखर्क ढोरपाटन आरक्षसम्मको लगभग 197 किलोमिटरको बाटोको अनुमानित लागत 7,35,00,00,000 योजना बनाएर यो ढोरपाटन फास्ट्र्याकको निर्माण कार्य सुरु गरिएको थियो। महेन्द्र राजमार्गको रूपन्देही जिल्ला अन्तर्गत बुटोल चनौटा सडक खण्डको सालजन्डी भन्ने ठाउँबाट उत्तरतर्फ लागेर पाल्पा अर्घाखाँची गुल्मे हुँदै बागलुङसम्म 5 जिल्लालाई जोडेर ढोरपाटन नगरपालिकाको ढोरपाटन शिकार आरक्षण केन्द्रसम्म यो बाटो जोडिन्छ। सालजन्डी ढोरपाटन फास्ट्र्याकको 197 किलोमिटर बाटोमध्ये 5 किलोमिटर गुल्मी जिल्लामा, 18 किलोमिटर पाल्पा जिल्लामा, 70 किलोमिटर अर्घाखाँची जिल्लामा, 43 किलोमिटर गुल्मी जिल्लामा र बाँकी 61 किलोमिटर बागलुङ जिल्लामा पर्दछ। अर्घाखाँची जिल्ला अन्तर्गत 70 किलोमिटरमध्ये रेडी खोला अर्थात् साल डाँडाबाट फुतबाङ हुँदै अर्घाखाँची सदरमुकाम सन्धिखर्कसम्मको 12 किलोमिटर बाटोको हामी अहिले यात्रा गर्दैछौँ। रेडी खोलादेखि फुतबाङसम्म लगभग 9 किलोमिटर बाटो हालचालै पिच भएर सञ्चालनमा आएको छ, जुन तपाईँले अहिले भिडियोमा देखिरहनु भएको छ। त्यसपछि फुतबाङदेखि सन्धिखर्क बजारसम्मको लगभग 3 किलोमिटर बाटो अहिले चौडा गर्नका लागि काम चलिरहेको छ, जुन तपाईँहरूले केही बेरमा भिडियोमा देख्नुहुनेछ। अब चाहिँ हामी फुतबाङ नजिकै आइपुगिसकेका छौँ। अगाडि देब्रेपट्टिबाट गोरुसिङ्गे सन्धिखर्क सडक खण्डको बाटो यहाँ जोडिन्छ। यो देब्रेपट्टिको बाटोबाट यो ठाउँ चाहिँ फुतबाङ भन्ने ठाउँ हो। यहाँबाट अगाडि चाहिँ गोरुसिङ्गे सन्धिखर्क सडक खण्डमा यो ढोरपाटन फास्ट्र्याकको बाटो जोडिएर सन्धिखर्कतर्फ यो एउटै बाटोमा जान्छ। फुतबाङदेखि सन्धिखर्कसम्म लगभग 3 किलोमिटर बाटो चाहिँ अहिले चौडा गर्ने काम चलिरहेको छ। फुतबाङदेखि सन्धिखर्कतर्फको 3 किलोमिटर
बाटो चौड़ा गरेर पिच गर्ने काम धमाधम चलिरहेको छ। सम्भवतः यो 79-80 को बजेट भित्रै सम्पन्न गर्नुपर्ने जस्तो लागिरहेछ कामको गति देख्दा। यहाँसम्म चाहिँ पिच गर्न अन्तिम चरणमा पुर्याइसकेको छ काम भने यहाँदेखि अगाडि सन्धिघर्कसम्म लगभग 1 किलोमिटर बाटो चाहिँ पिच गरेर सकिसकेको रहेछ जुन तपाईँहरू अहिले भिडियोमा देखिरहनु भएको छ। सालजन्डी ढोरपाटन फास्ट ट्र्याकको अरहाची सडक खण्डको 12 किलोमिटर बाटोको रमाइलो यात्रा गरेर अब हामी सन्धिघर्क बजार नजिकै आइपुगिसकेका छौँ। हाम्रो आजको यात्रा यही सन्धिघर्क बजारसम्म मात्रै हो। यहाँबाट अगाडिको नयाँ अपडेटहरू म तपाईँहरूलाई पछि मेरो युट्युब च्यानलमा अपडेट गराउनेछु। सालजन्डी ढोरपाटन फास्ट ट्र्याकको रिडी खोलादेखि फुटबाङ हुँदै सन्धिघर्कसम्मको लगभग 12 किलोमिटर बाटोको यात्रा गर्दै गर्दा तयार पारिएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनु होला। यस्तै अरू भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकेट टु ब्लगलाई भिजिट गर्नुहोला। अहिलेलाई यो भिडियो यति नै।